विशेष आर्थिक क्षेत्र प्राधिकरण मुलुकमा उद्योग क्षेत्रको विकास र प्रवर्धनमा सक्रिय भएर लागेको छ। प्राधिकरणका कार्यकारी निर्देशक शोभाकान्त पौडेल, उपसचिव सुन्दर थापा लगायत पदाधिकारीहरू नेपालमा उद्योग क्षेत्रको विकास र प्रवर्धनमा विशेष सक्रिय भएर लाग्नु भएको छ। विशेष आर्थिक क्षेत्र त्यस्तो भौगोलिक क्षेत्र हो जहाँ निर्यात प्रवर्धनका लागि सरकारले विशेष सेवा सुविधाहरू प्रवाह गरी स्वदेशी तथा विदेशी लगानी प्रवर्धन गरी उद्योग स्थापना गर्न तयार गरिएको अन्तर्राष्ट्रिय भौतिक पूर्वाधारहरू विकास गरिएको क्षेत्र हो। भैरवा विशेष आर्थिक क्षेत्रलाई पूर्ण रूपमा सञ्चालन गर्ने गरी तयारी भइरहेको बताउँदै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव समेत रहनुभएका विशेष आर्थिक क्षेत्र प्राधिकरणका कार्यकारी निर्देशक शोभाकान्त पौडेल सिमरा लगायत ठाउँमा पनि विशेष आर्थिक क्षेत्र सञ्चालनका लागि कार्य भइरहेको बताउनुहुन्छ। भैरवा विशेष आर्थिक क्षेत्रलाई प्रभावकारी ढङ्गले सञ्चालन गरी उद्योगहरूको लागि स्थापितै गरेर छाड्ने हाम्रो लक्ष्य छ। सो अनुसार त्यहाँ 10 वटा उद्योगहरू करिब अब सञ्चालनमा आउने क्रममा छन्। 5 वटा पहिले कन्स्ट्रक्सन भइसकेका छ र अरू 5 वटा कन्स्ट्रक्सनमा छन्। त्यसपछि बाँकी प्लटहरूको पनि हामीले चाहिँ नि सम्झौता गरिसकेका छौँ उद्योगीहरूसँग र उहाँहरूले पनि उद्योग लगाउने गरी फिजिबिलिटी स्टडी लगायतका काम र स्टेसनका कामहरू गरिरहनु भएको छ। त्यसकारणले भैरवा विशेष आर्थिक क्षेत्र अगाडि बढिहाल्छ। त्यसपछि सिमेरा गार्मेन्ट प्रोडक्सन जोनमा पनि हामीले चाहिँ काम अगाडि बढाउन गएका छौँ। निर्माण कार्य करिब सम्पन्न भएको छ। केही बेसिक युटिलिटीहरू त्यहाँ बढाउनु पर्ने अवस्था छ। त्यो बेसिक युटिलिटीहरूको लागि पनि यो साल हामीले टेन्डर गरेर काम अगाडि बढिरहेको अवस्था छ। त्यसै गरी 5 खाल विशेष आर्थिक क्षेत्रमा पनि प्रशासकीय भवन निर्माणको काम तीव्र गतिमा अगाडि बढेको छ। करिब 60% भन्दा बढी निर्माण कार्य सम्पन्न भइसकेको अवस्था छ र हामी मलाई लाग्छ यो साल यो आर्थिक वर्षको अन्त्यसम्म धेरै काम पुरा गर्न सक्छौँ। अलिकति लकडाउनको कारणले हाम्रो यसमा अलिकति मर्का परेको अवस्था छ। समग्रमा चाहिँ यो काम कन्स्ट्रक्सनको काम पनि एकातिर र उद्योगहरूलाई आकर्षित गर्ने काम पनि एकातिर गरेर दुई किसिमले यो चाहिँ प्राधिकरणले काम गरिरहेको अवस्था छ। उद्योगलाई सरल र सहज रूपमा सञ्चालन गरी सेवा प्रवाहमा सुधार ल्याउन प्राधिकरण लागेको बताउँदै उद्योगीलाई उद्योग क्षेत्रमा लाग्न आकर्षित गरी सरकारको लक्ष्य पूरा गर्न प्राधिकरण लागि परेको कार्यकारी निर्देशक शोभाकान्त पौडेलले बताउनु भएको छ। विशेषतः उद्योगहरू आउन चाहने उद्योगहरूलाई कसरी आकर्षित गर्ने, छिटो सेवा प्रवाह गरेर कसरी उनीहरूलाई भएका बेसिक युटिलिटीहरू प्रयोग गर्न दिने र उनीहरूका चाहिँ प्रशासनिक झमेला एडमिनिस्ट्रेटिभ हडल्सहरूलाई कसरी चिर्ने भन्नेमा हामी तत्परै छौँ र केही भन्सार प्रक्रियासँग सम्बन्धित, ड्युटी ड्रब्याकसँग सम्बन्धित र अन्य कुनै त्यहाँको ब्याङ्किङ सुविधा सम्बन्धी वा कुनै डकुमेन्टेसन सिफारिस राष्ट्रिय प्राथमिकता प्राप्त उद्योगको रूपमा सिफारिस गर्ने जस्ता कार्यहरू पर्न आएको खण्डमा पनि हामीले ती उद्योगलाई फेसिलिटेट गर्ने गरी हाम्रो चाहिँ कदम अगाडि बढिरहेछ र मलाई लाग्छ विशेष आर्थिक क्षेत्र नेपाल सरकारले जुन लक्ष्य उद्देश्य ल्याएको थियो त्यो लक्ष्य उद्देश्य अनुसार नै हामी त्यो लक्ष्य उद्देश्य पूरा गर्न कटिबद्ध नै छौँ। उद्योगमा विदेशी लगानी आकर्षित गरी वैदेशिक लगानी भित्र्याउन प्राधिकरण लागेको कार्यकारी निर्देशक शोभाकान्त पौडेलको भनाइरहेको छ। वास्तवमा विशेष आर्थिक क्षेत्र प्राधिकरण ऐनमा हामीले जुन ऐनमा चाहिँ दुई किसिमले विदेशी लगानी र विदेशी लगानीकर्ताहरूलाई आकर्षित गर्ने नीति लिएका छौँ। जस्तो एउटा होल सेज नै निजी क्षेत्रलाई दिने गरी मोडालिटी तयार भएर हाम्रो ऐनले न्यायालयले नै त्यस विषयमा धेरै अगाडि बढेको अवस्था छ। हामीलाई बाटो दिएको छ। त्यसकारण हामीले होल सेज नै निजी क्षेत्रले सञ्चालन गर्ने गरी त्यसको मोडालिटीमा एउटा काम गर्नुपर्ने अवस्था छ र त्यसलाई हामी प्रभावकारी ढङ्गले अगाडि लैजान्छौँ। एउटा यो विषय भयो र दोस्रो चाहिँ वैदेशिक लगानीकर्ताहरूलाई सेजमा उनीहरूलाई रिपार्टिसनमा नेपालमा सहज छ। कर नीतिले विशेष आर्थिक क्षेत्र तपाईँलाई एउटा म भन्न चाहन्छु नि विशेष आर्थिक क्षेत्र प्राधिकरण सम्बन्धित ऐनमा भएका छुट सहुलियत सुविधा प्रोत्साहन सम्बन्धी व्यवस्थालाई नेपाल सरकारको आर्थिक ऐनले करिब 90% 95% जस्तो 95% जस्तो समेटेको छ। रिपार्टिसनमा उनीहरूको रोयल्टीको फेसिलिटेसनमा र उनीहरूले तिर्ने ट्याक्समा दिने सहुलियतमा प्रोत्साहनमा सुविधामा रिफन्डका बेसमा कुरामा ड्युटी ड्रब्याकका कुराहरूमा र भन्सारसँग सम्बन्धित भन्सार जोनको सुविधाको सम्बन्धमा सुविधा दिएको छ। त्यो करिब आर्थिक ऐनले करिब त्यसमा भएका सबै व्यवस्था समेटेको कारणले पनि विदेशी लगानीकर्तालाई ट्याक्स फ्रेन्डली विशेष क्षेत्र प्राधिकरणमा उद्योग राख्नलाई ट्याक्स फ्रेन्डली चाहिँ नि इन्डस्ट्रियल पोलिसी पनि भन्नु पऱ्यो र ट्याक्स फ्रेन्डली यहाँ स्पेसल इकोनोमिक जोनहरू भएको भएर मलाई लाग्छ एउटा हामी पोलिसी ब्याकअपको माध्यमबाट, एउटा युटिलिटी प्रयोगमा सहजताको माध्यमबाट, एउटा चाहिँ तपाईँको निजी क्षेत्रलाई होल सेज दिने माध्यमबाट यसलाई चाहिँ विदेशी लगानीकर्तालाई आकर्षित गर्ने हाम्रो नीति रहेको छ।
व्यापार घाटा न्यूनीकरण गर्ने, आयात प्रतिस्थापना गर्ने, रोजगारी सृजना गर्ने, कुल गृहस्थ उत्पादनमा उद्योग क्षेत्रको योगदान बढाउने र देशलाई औद्योगिकरणको माध्यमबाट समृद्ध बनाउने उद्देश्यका साथ नेपालमा विशेष आर्थिक क्षेत्र प्राधिकरण स्थापना गरिएको प्राधिकरणका कार्यकारी निर्देशक शोभाकान्त पौडेलले बताउनु भएको छ। निर्यातजन्य उद्योगको प्रवर्धन गरी नयाँ आर्थिक क्षेत्रका लागि पूर्वाधार निर्माण र निर्यातजन्य उद्योगको विकासमा प्राधिकरण लागेको विशेष आर्थिक क्षेत्र प्राधिकरणका उपसचिव सुन्दर थापा बताउनुहुन्छ। विशेष आर्थिक क्षेत्रको मुख्य उद्देश्य भनेकै निर्यातजन्य उद्योगको प्रवर्धन गरी विदेशी लगानीलाई भित्राउने र रोजगारी सिर्जना गर्ने मुख्य उद्देश्य साथ स्थापना गरेको संस्था हो। यसको ऐन 2073 सालमा विशेष आर्थिक क्षेत्र ऐन आएको छ र 2074 न्यायालय आएको छ। सोही अनुसार हामीले विशेष आर्थिक क्षेत्रलाई दुईटा क्याटेगोरीमा लिएर गएका छौँ। दुईटा क्याटेगोरी भनेको एउटा इन्फ्रास्ट्रक्चर, नयाँ विशेष आर्थिक क्षेत्रको लागि इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गरिरहेको छौँ भने अर्कोतिर उद्योगको स्थापना र उद्योगको विकासतिर लागिरहेको छौँ। यो दुईटा पार्टमा हामी प्यारलल रूपमा गइरहेछौँ, सँगसँगै जस्तो हामी लिएर गइरहेछौँ। त्यसमा अब इन्फ्रास्ट्रक्चरको कुरा गर्ने भने हामीले भैरवा सिमरा र 5 खालमा विशेष आर्थिक क्षेत्रको लागि हामीले इन्फ्रास्ट्रक्चर तयारी गरिसकेका छौँ। अनि उद्योगको विकासको क्रमलाई हेर्ने के भएको छ भन्दा भैरवा हामी सञ्चालित छ। भैरवा उद्योग सञ्चालन भइसकेको छ। उद्योग सञ्चालन 4वटा उद्योगहरू सञ्चालनमा आएका छन्। अर्को 4वटा उद्योगहरूले आफ्ना इन्फ्रास्ट्रक्चरहरू तयार गर्नलाई हामीसँग अनुमति पत्रमा हस्ताक्षर गरेको त अलिक बढी टाइम पनि भयो। अब यो विविध कारणले गर्दा यो एउटै कारणले मात्रै पनि हुँदो रहेछ। कहिले उद्योगका मार्केटका कुराले गर्दा पनि उनीहरू ढिला हुँदो रहेछन्, कहिले सरकारका नीतिका कुराले गर्दा पनि कतिपय छेक्ने नीति त छैन, ऐनमा स्पष्ट छ। विदेशी लगानी भित्राउन लगानीकर्ताहरूलाई सुनिश्चितता नै दिएको छ। तैपनि उनीहरू अलि हिचकिचाहटको कारण चाहिँ के हुनसक्छ भन्दाखेरि हाम्रो त 60% निर्यातै हो, अनिवार्य निर्यात गर्नुपर्ने कारणले गर्दाखेरि उद्योगहरू चाहिँ अलि आफ्नो त्यो अध्ययन मार्केटलाई चाहिँ मार्केट अध्ययन नगरिकन चाहिँ उद्योग स्थापना गरिहाल्न अलि अप्ठ्यारो मानेका हुन्छन्। नत्र भने अब हामी यदि यो अहिलेको असहज परिस्थिति नभइदिएको भए भैरवामा कम्तीमा 6-7वटा उद्योगहरूले चाहिँ सञ्चालित हुन्थे र पनि त्यसका बावजुद पनि 4वटा उद्योग सञ्चालनमा छन् र 4वटा उद्योगमध्ये 3टा उद्योगले 3टा उद्योगको उत्पादन 13-14 करोडको उत्पादन गरेका छन् र त्यसमा 40% स्थानीय बजार आन्तरिक बजारमा बिक्री गरेका छन् भने बाँकी चाहिँ निर्यातै गरेका छन्। निर्यात करिब बाँकी 60% चाहिँ निर्यात गरेका छन्। यसरी हामी उद्योगलाई र विशेष आर्थिक क्षेत्र अन्य विशेष आर्थिक क्षेत्रहरू पनि विकासको क्रममा विकास यसरी अगाडि बढाइरहेका छौँ। भैरवा, हेटौँडा, विराटनगर, 5 खाल, गोर्खा, जुम्ला, धनगढी लगायतका ठाउँमा विशेष आर्थिक क्षेत्र बनाउनका लागि आवश्यक कार्य भइरहेको प्राधिकरणका उपसचिव सुन्दर थापाले बताउनु भएको छ। एक प्रदेश एक सेजको त अवधारणा अन्तर्गत हामी चाहिँ गइरहेका छौँ। जस्तो हामीले 1 नम्बर प्रदेशको लागि विराटनगरलाई हामीले त्यसको DPR सम्म पनि तयार भइसकेको छ, जग्गा प्राप्तिको लागि अगाडि बढिरहेको छ। अनि 2 नम्बर प्रदेशको हाम्रो सिमरा नै हामी सञ्चालनमै जाने स्थितिमा पुगिसकेका छौँ। 3 नम्बर प्रदेश 5 खाललाई हामीले 3 नम्बर प्रदेशको रूपमा विकास गरिरहेका छौँ र 4 नम्बर प्रदेश चाहिँ हामी अहिले गोर्खा अनि मुस्ताङ लगायतका विभिन्न ठाउँ कहाँ ठिक हुन्छ भनेर त्यसको चाहिँ अहिले डिक्लेयर भइसकेको छैन। 4 नम्बर प्रदेशको चाहिँ डिक्लेयर कहाँ राख्ने भन्ने डिक्लेयर भइसकेको छैन। 5मा हाम्रो भैरवा नै सञ्चालनमै छँदैछ। 6मा हाम्रो जुम्ला भनेर भनिएको छ। त्यो पनि हामीले त्यसलाई डिसिसन गरिसकेका छैनौँ। त्यो जुम्लामा गर्ने कि अन्यतिर लाने भन्ने कुरा जुम्लामा हामीले फिजिबिलिटी स्टडी र समय गरिसकेका छौँ, DPR सम्म गरिसकेका छौँ। अब त्यसपछि 7 नम्बर प्रदेशमा चाहिँ हामी धनगढीलाई अगाडि बढाउँदैछौँ। अब एक प्रदेश एक सेजको कन्सेप्टमा हामी अगाडि बढिरहेका छौँ। विशेष आर्थिक क्षेत्रको अवधारणा भन्सार रहित क्षेत्रको रूपमा करिब 2500 वर्ष पहिले प्राचीन चीनमा र त्यसपछि रोमन साम्राज्यमा भएको मानिन्छ। विशेष आर्थिक क्षेत्रलाई औद्योगिक उद्यान, आर्थिक औद्योगिक उद्यान, विशेष आर्थिक क्षेत्र, प्रवृत्ति उद्यान र नवीन खोज क्षेत्र गरी 5 किसिममा वर्गीकरण गरिएको छ।
नेपालमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत विशेष आर्थिक क्षेत्र प्राधिकरण 2073 साल असोज 18 गते विशेष आर्थिक क्षेत्र ऐन 2073 को दफा 14 बमोजिम स्थापना गरिएको हो।